नमस्कार, यो एभेन्यूज खबर को संकेत हो। तपाई अहिले एभेन्यूज एट टू मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न पूर्व राज्यलाई प्रधानमन्त्री देउवाको चेतावनी। शासन गर्न मन भए निर्वाचन लड्न चुनौती। सिन्धुलीको कमलामाईमा प्रमुख अतिथिको विषयलाई लिएर एमाले र सत्तारूढ दलका कार्यकर्ता बीच विवाद। झडप हुन सक्ने भन्दै निषेधाज्ञा जारी। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिँदै पूजाका लागि देशभरका नदी ताल तलैया झकी झकाऊ। पोल्यान्ड र बेलारुससँगको सीमामा हजारौँ आप्रवासी अलपत्र। सङ्कटको पछाडि रुसको हात रहेको पोल्यान्डको आरोप। र आइसिसी T20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भेट्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। गणेशमान स्मृति शान्ति प्रतिष्ठानले बुधबार काठमाडौँको शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले शासन गर्ने इच्छा भए चुनाव लडेर आउन चेतावनी दिएका हुन्। उनले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिए। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ, सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्या आउनु सक्छ, आएको त हामीले प्रजातन्त्र तरिकाबाटै मिलाउनुपर्छ, समाधान गर्नुपर्छ। प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेकै जनता भएको स्मरण गराएका छन्। प्रधानमन्त्री देउवाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण नेपालमा मनसुनजन्य विपद आइरहेको पनि बताएका छन्। उनले विश्व नै अहिले पेट्रोलियम पदार्थलाई विस्थापित गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने रणनीति अनुसार अघि बढिरहेको भन्दै नेपालले पनि त्यही अनुसार काम गर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण देशका हिमालहरूमा हिउँ पर्न छाडेको भन्दै अब वातावरण सफा बनाउनेतर्फ जागरूक हुनुपर्ने आवश्यकता औँल्याएका छन्। नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीको 14 महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताएका छन्। सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकाले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। बुधबार काठमाडौँको शान्ति वाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी नेतृत्वका लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाउनु पर्ने बताएका छन्। उनले जनताको हितमा काम गर्न सबै राजनैतिक दलहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताए। प्रमुख अतिथिका विषयमा विवाद हुँदा सिन्धुली सदरमुकाम सिन्धुलीमाढीमा निषेधाज्ञा जारी गरिएको छ। सिन्धुलीमाढीमा कमलामाई नगरपालिकाले निर्माण गरेको बाल उद्यानको बुधबार उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। नगरपालिकाले एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि बनाएपछि सत्तारूढ दलका कार्यकर्ता त्यसको विरोधमा उत्रिएका थिए। एमाले कार्यकर्ता र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप हुने स्थिति देखिएपछि निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। प्रशासनले सदरमुकाममा रहेको स्थल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड क्षेत्रभित्र आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको छ।
सदरमुकाम सिन्धुलीगढी स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकदको शालिक अनावरण गर्ने कार्यक्रम रहेको थियो। कमलामाई नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेल मङ्गलबार नै सिन्धुलीगढी पुगेका थिए, तर गठबन्धन दलले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाएको थियो। गठबन्धन दलका कार्यकर्ताले लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने मङ्गलबारदेखि नै तालाबन्दी गरेका थिए। त्यसको विरोधमा ठूलो सङ्ख्यामा एमालेका कार्यकर्ता पनि भेला भएपछि स्थिति तनावग्रस्त बन्ने अनुमान गरिएको थियो। यता सिन्धुलीगढीमा हुने विजय उत्सव समारोहमा भने सत्ता गठबन्धनले अवरोध गरेका छैनन्। सिन्धुलीगढीमा अङ्ग्रेज सेना विरुद्धको लडाइँमा गोर्खाली फौज विजय भएको स्मरणमा हरेक वर्ष आजकै दिन विजय उत्सव समारोह आयोजना हुँदै आएको छ। छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिँदैछ। आज बिहान सूर्य उदाउनु अघि नै छठ घाटमा पुगेर सूर्यको उपासना गरी व्रत बस्ने परम्परा रहेको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व सोमबारदेखि सुरु भएको हो। छठको मुख्य दिन निराहार व्रत बसेर साँझ पख पवित्र जलाशयमा बनाइएको घाटमा स्नान गर्दै सूर्यदेवलाई अर्घ्य दिइन्छ। यस क्रममा ठेकुवा, मिष्टान्न परिकार, केरा, दही सहितका सामग्री सूर्यलाई देखाइन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको शास्त्रमा उल्लेख छ। त्यस्तै सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठको व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरेको समयदेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, सन्तान सुख हुने र रोगव्याध नलाग्ने जनविश्वास छ। खासमा चर्मरोग सूर्यको उपासनाले निको हुने विश्वास गरिन्छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्यको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कयौँ चिकित्सकहरूले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौँ असाध्य र अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सह अस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। पहिलो दिन अरबा अथवा नहाय खाय, दोस्रो दिन खरना, तेस्रो दिन सजिया अर्घ्य छठ मनाइने गरिन्छ। छठ पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको शुभकामना सन्देशमा छठ पर्वले भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधतायुक्त समाजमा आपसी एकता, सद्भाव र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने उल्लेख छ। यसै गरी उपराष्ट्रपति नन्दबहादुर पुनले छठ संसारकै मौलिक पर्व भएको उल्लेख गर्दै यस पर्वले सम्पूर्ण नेपालीमा सद्भाव र एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छठ पर्वले पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ र सुदृढ बनाउन प्रेरणा प्रदान गरोस् भन्ने कामना गरेका छन्। छठ पर्वको अवसरमा जारी शुभकामना सन्देशमा उनले छठ पर्वलाई सद्भाव र एकतालाई प्रवर्तन गर्ने उदाहरणीय पर्व भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि छठको अवसरमा सबै नेपालीलाई शुभकामना दिएका छन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुक नेपालमा विभिन्न पर्वहरूका आफ्नै पृष्ठभूमि रहे पनि अविभाज्य र एकताबद्ध राष्ट्र बन्न सफल रहेको बताएका छन्। कोरोना त्रास कायमै रहेकाले स्वास्थ्य सुरक्षाका सबै प्रकारका मापदण्डको पालना गरे चाडपर्व मनाउन उनले
अपील पनि गरेका छन्। दर्शक प्रेम जनकपुर सहित मिथिला क्षेत्र में ये बेला छठ पर्व को रौनक रहेको छ। त्यहाँ मात्र नभईकन पछिल्लो समय मिथिला अंचल तराई का क्षेत्र मात्र नभईकन पहाड़ी क्षेत्र में पनि छठ पर्वलाई धूमधाम का साथ मनाउने गरिएको छ। र धरानको पछिल्लो अवस्था के रहेको छ, त्यहाँ छठ पर्व के कसरी मनाइदैछ, त्यहाँको पछिल्लो रौनक कस्तो छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनय प्रधान। विनय, छठको रौनक कस्तो छ, जानकारी गराउनुहोस्। सुभाष, धरान भनेको तराई र पहाडको बीचको भाग हो, जहाँ मदेखि मूलको मानिसहरू पनि यहाँ बसोबासो गरेका छन् र पहाडी मूलका मानिसहरू पनि उत्तिकै बसोबासो गरेका छन्। र यहाँ मनाइने विशेष चाडपर्वहरू सबै साझा रूपमा मनाउने गर्दछन्। जस्तै दसैँ तिहार पहाडी मूलका मानिसहरूले मनाउँछन् भने अहिले छठ पर्व चाहिँ मधेसी मूलका मानिसहरूले मनाउँछन् भने यहाँ दुई थरीका चाडपर्वहरूको मिश्रित भएको कारणले छठलाई पनि अहिले पहाडी मूलका मानिसहरूले पनि मनाउन थालेका छन्। र अहिले धरानको पूर्वतर्फ भएको रहेको सेउती खोला र पश्चिमतर्फ रहेको सर्दु खोलामा छठको लागि पूर्ण रूपमा तयारी भइसकेको छ। र आज बेलुकी सूर्यको अर्घ दिनका लागि सबै भक्तजनहरू, श्रद्धालु भक्तजनहरू पूजा स्थलतिर पुगिसकेको अवस्था रहेको छ। सुभाष, विनय, छठ पर्व लागेसँगै नदी तलाउ तालहरू झकिझकाउ भएका छन्, तिनलाई सजावटको काम पनि गरिएको छ भने यहाँले जानकारी गराए अनुसार धरानका नदी ताल तलैयाहरूमा चाहिँ के कति घाटहरू बनाइएको छ, के कति भक्तजनहरू उपस्थित हुन्छन्, केही अनुमान छ? गत वर्ष कोरोनाका कारणले भक्तजनहरूले घरमै पानी जम्मा गरेर यो छठ पर्व मनाएका थिए भने यसपालि कोरोनाका केही कम भएको कारणले गर्दा खोलामै अथवा नदीमै गएर छठ पर्व मनाएका छन्। र विशेष गरेर उल्लेखनीय रूपमा चाहिँ त्यति सबै पोहोर अघिल्लो वर्ष यो तिन वर्ष दुई वर्ष अगाडिको तुलनामा त्यति रौनकता चाहिँ देखिएको छैन। तैपनि कतिले चाहिँ घरमै मनाउने भन्ने कुरो पनि आएको छ। र तथापि यो नदीहरू सजाउने काम चाहिँ पूर्ण रूपमा भइसकेको छ। विनय, सुरक्षा व्यवस्था के कस्तो पारिएको छ, रातको समयमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर यो पर्व आज सुरुवात हुन्छ, दिनभरि निराहार व्रत बसेका छन् र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै यो पर्व समापन हुन्छ, त्यसको लागि चाहिँ सुरक्षा व्यवस्था के कस्तो छ? सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। रातको समयमा यो पूजा अर्चना गरिने भएकोले त्यहाँ कुनै किसिमको दुर्घटना अथवा कुनै किसिमको अप्रिय घटना नहोस् भनेर धरानका इलाका प्रहरी कार्यालयबाट खटिएका सुरक्षाकर्मीहरू त्यहाँ तैनात रहेका छन्। र पश्चिमतर्फको सर्दु खोला र पूर्वतर्फको सेउती खोलामा सुरक्षाकर्मीहरू अहिले तैनात गरिँदैछ र भोलि बिहानसम्मको लागि पनि सुरक्षा कर्मीहरू त्यहाँ खटिरहने हामीलाई यहाँका इलाका प्रहरी कार्यालयका डिएसपीले जानकारी गराउनु भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। यहाँलाई पनि छठ पर्वको धेरै धेरै शुभकामना। उहाँ हुनुहुन्थ्यो धरानबाट हाम्रा संवाददाता विनय प्रधान। र छठ पर्वको रौनक यस अस्तिबाट सुरु भइसकेको हो भने आज मुख्य दिन मानिन्छ र आज मुख्य दिन बुधबार अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर बिहिबार बिहान अर्थात् भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो व्रत यो पर्व समापन हुन्छ। र धरानको रौनकका बारेमा हामीले त्यहाँको पछिल्लो अवस्थाका विषयमा जानकारी लियौँ भने यति बेला यहाँहरूलाई पर्सातर्फ जोड्न चाहन्छौँ। बाराको पर्सामा छठ पर्वलाई के कसरी मनाइँदैछ, घाटहरू के कसरी सजाइएको छ, मानिसहरूको उपस्थिति कस्तो रहेको छ, यावत विषयमा पछिल्लो जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता महेश दास। महेश, छठ पर्वको रौनक कस्तो रहेको छ पर्सामा? स्वास्थ्य प्रथम म तपाईँलाई एभरेज टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई म छठको शुभकामना वीरगन्जको यो घाटबाट घरेर घाटबाट म दिन चाहन्छु। सुभाष, रौनकको कुराकानी गर्ने हो भने अहिले छठको रौनक व्यापकै एकदम रमाइलो छ, एकदमै घनीभूत रूपमा अहिले
एकदम छठमय जुन भनिन्छ त्यो छठमय वातावरण अहिले सबैतिर छ। छठका गीतहरूले चाहिँ गुन्जमान छन् भनेदेखि विभिन्न सजावटहरूले पनि हरेक घाटहरूको चाहिँ सजावटहरू चाहिँ एकदम भरिभराउ छ। मान्छेहरूको घुइचो अब घाटतर्फ बिस्तारै आउने क्रम सुरु हुँदैछ। नदी नाला नदी त्यस पछाडि पोखरी तालहरूको छेउछाउमा जुन घाटहरू बनेको छ ती घाटहरूमा आ आफ्ना घरबाट चाहिँ यो जुन दौरा भनिन्छ त्यो दौरामा जुन छठ घाटका अरग दिने सामग्रीहरूलाई ल्याउने जुन त्यो ल्याउँछ त्यसलाई त्यो दौरामा राखेर के भन्छ ल्याइ त्यो ल्याइन्छ त्यो ल्याउने क्रमहरू बिस्तारै अब सुरु भएको छ। र वीरगन्जको घरियरबा स्थित घाटमा यहाँ केही बेरमा करिब करिब 3-3.5 को हाराहारीमा यहाँ पूर्व पूर्व हाम्रा हिमानी साम पनि वीरगन्ज अहिले आउने हामीलाई खबर हिजो प्रेस कन्फरेन्स मार्फत दिएको थियो भनेदेखि घरियरबा समितिले पनि एउटा विशेष सुरक्षाको साथमा उहाँ लगभग 30 मिनटको कार्यक्रम रहेको छ वीरगन्जको घरियरबामा र 30 मिनटमा वीरगन्जको घरियरबा स्थित घाटमा आएर सूर्यदेवको मन्दिरमा दर्शन गर्नुहुनेछ र त्यस पछाडि छठ व्रतालुहरूसँगै बसेर केही बेर आराधना गर्ने हामीलाई आयोजक समितिले जानकारी दिएको छ। र आज यसरी विभिन्न घाटहरूमा 2 वर्ष पछाडि पुनः फेरि घाटहरूमा चाहिँ मानिसहरू व्रतालुहरू आउने क्रम सुरु भएको छ। यहाँले जानकारी गराउनु भयो पूर्व राज्य पनि घडियरुवा क्षेत्रमा त्यहाँ मन्दिरलाई दर्शन गर्ने र व्रतालुहरूसँगै छठ पर्व मनाउने भनिरहँदा अन्य स्थानको कुरा गरौँ। बाराको अन्य स्थानको अवस्था कस्तो रहेको छ? घाटहरू के कतिको सङ्ख्यामा बनाइएको छ? अघिल्लो वर्षको तुलनामा यस वर्ष पनि कोरोना सङ्क्रमणको जोखिम त कायमै रहेको छ, यद्यपि अघिल्ला वर्षभन्दा सङ्क्रमण कम हुँदै घट्दै गएको अवस्था छ। रौनक कस्तो छ? घाटहरूको सङ्ख्या कतिको पाउन सकिन्छ? सम्पूर्ण घाटलाई नै के भन्छ मनाउन नदिने प्रशासनको त्यति बेला निषेधाज्ञा जारी थियो भनेदेखि यो वर्ष सबै घाटहरूलाई खुल्ला गरिएको छ र सबै विभिन्न घाटहरूमा चाहिँ यो खुल्ला पर्व भएको कारणले गर्दा चाहिँ नि त्यो भिडलाई त्यो घुइचोलाई धेरै नियन्त्रण गर्न नसकिने अवस्था भएको मजबुरी भएको स्वयं आयोजकहरूले नै बताइरहेको अवस्थामा खास गरिकन सेनिटाइजर र मास्कको चाहिँ नि व्यापक चाहिँ नि यहाँ वितरणको लागि विभिन्न ढोकाहरूमा चाहिँ नि विभिन्न गेटहरूमा राखिएको छ र एउटा अनुरोध पनि गरिएको छ कि सबैजनाले कम्तीमा मास्क र सेनिटाइजरको प्रयोग गर्नको लागि अनुरोध गरिएको छ। वीरगन्जको घरियरबा पोखरी, रानीघाट घाट, नगवा पोखरी, छठको छकमैया पोखरी लगायत मुरली बगैँचामा रहेको चाहिँ नि घाटहरू सजाइएको छ भनेदेखि बारा जिल्लाको जितपुर, सेरा, कलैया लगायत विभिन्न घाटहरूमा चाहिँ नि सजाइएको छ र अब केही बेरमै अब सबै घाट व्रतालुहरू चाहिँ नि दौरा लिएर चाहिँ नि घाटहरूमा आउने क्रम सुरु भइसकेको छ र केही बेर पछाडि नै अब अस्ताञ्चल सूर्यलाई अर्घ दिने कार्य सुरु हुनेछ र त्यो अर्घको सामग्रीहरू बनाएर दौरा लिएर चाहिँ नि घाटहरूमा चाहिँ नि आउने क्रम बिस्तारै अब सुरु भएको छ र अबको 1 घन्टाभित्र करिब करिब सबै घाटमा सबै व्रतालुहरू आइसक्ने अवस्था हुन्छ। त्यस पछाडि सबैजना व्रतालुहरू चाहिँ नि पानीमा उभिएर नमस्कार मुद्रामा हातमा एउटा अर्घ लिएर चाहिँ नि प्रार्थना गरेर उभिनुहुन्छ र अस्ताउने बेलामा मात्र अर्घ दिने काम हुन्छ। त्यस पछाडि राति कोसी भरिन्छ र भोलिपल्ट बिहानै फेरि 3 बजेदेखि नै घाटहरूमा पुगेर उदाउँदो सूर्यको प्रतीक्षा गरिन्छ र जब सूर्यको सूर्य उदयमान दिनकर दिननाथ सूर्यको उदाउने बेलामा बिहानको अर्घ दिएर त्यस पछाडि कथा वाचनहरू हुन्छ अनि एकअर्कालाई आशीर्वाद दिने टिका लगाउने त्यस पछाडि यो 4 दिवसीय छठ महापर्व समाप्त हुनेछ। महेश, यसभन्दा अघिल्ला वर्षहरूमा अघिल्ला दिनहरूमा केही समय अगाडितिर मिथिला अञ्चल तराई क्षेत्रमा मात्र यो पर्व सीमित हुने गरेको थियो भने पछिल्ला वर्षहरूमा काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा यो पर्व पनि धुमधामका साथ मनाइने गरिएको छ। त्यहाँ बाराको अवस्था कस्तो रहेको छ? छिमेकी देश भारतमा पनि यो पर्व मनाउने गरिएको छ, भारतबाट भक्तालुहरू त्यहाँ अवलोकन गर्न पूजापाठ गर्न आउने क्रम जारी रहेको छ कि छैन, के पाइन्छ? गरिकन पहिला आजभन्दा 12-15 वर्ष अघिसम्म छठ भन्ने बित्तिकै मान्छेले जनकपुर सम्झिन्थे, मिथिलाको मात्र पर्व भनिन्थे। त्यस पछाडि बिस्तारै यो मिथिलाको मात्र रहेनछ, यो सम्पूर्ण मधेसमै यो अत्यन्त भव्यताको साथ मनाइन्छ र त्यस पछाडि वीरगन्जको घरियरबा पोखरी घाटको चाहिँ नि दृश्यहरू चाहिँ नि सार्वजनिक हुने बित्तिकै, सजावटहरूको दृश्य सार्वजनिक हुने बित्तिकै मान्छेले बिस्तारै देशले थाहा पाएको पुरै मधेसभरि मनाइन्छ र त्यो क्रम बढ्दै बढ्दै गएर अहिले
काठमाडौँको दर्जनौ ठाउँमा अहिले बनाउने क्रम छ भनेदेखि केही बेर अगाडि हाम्रा धरान सहकर्मीले बताउनु भए अनुसार धरानदेखि लिएर विभिन्न ठाउँहरूमा हेटौडाको मकवानपुरको हेटौडादेखि लिएर विभिन्न ठाउँहरूमा यस्तो अब कुनै पनि ठुलो सहरहरू छैन जहाँ मनाइँदैन र खास गरिकन जुन मधेसी मूलका जुन व्यक्तिहरू जो जहाँ बसिसकेका छन् उहाँहरू त मनाउनु नै हुन्छ र उहाँहरू सँगसँगै त्यहाँ त्यो घाटमा जाँदाखेरि यसको पवित्रता यसको महत्त्व र त्यस पछाडि घाटमा जाँदाखेरि जुन आफ्नो भाकल हुन्छ मान्छेले भाकल गरे त्यो भाकल गरिसके पछाडि मान्छेले इच्छित वरदान इच्छित फल मान्छेले पाएपछि श्रद्धा झन् बढ्दै गयो भनेदेखि अर्कोतर्फ के छ भनेदेखि जति पनि हामी कहाँ पूजाहरू हुन्छ हिन्दू त्यसमा धर्ममा त्यसमा प्रत्यक्ष देवताको पूजा भनेको यो छठ पूजा मात्रै हो। छठ मात्र यस्तो पूजा हो जहाँ प्रत्यक्ष रूपमा चाहिँ नि हामी दिनकर जीर्णनाथ सूर्यको हामी पूजा गर्छौँ। अन्य कुनै पनि पूजामा चाहिँ नि प्रत्यक्ष देवताको पूजा चाहिँ नि गरिँदैन। तसर्थ यसको महिमाको जसरी यसरी बखान हुँदै गयो महिमाको महत्त्व जति जति मान्छेले थाहा पाउँदै गए त्यति त्यति यो यसको प्रभावहरू बढ्दै गयो र अब के मधेसी र के पहाडी र हुन त पहिलाकै कुरा पनि गर्नुहुन्छ भनेदेखि मुस्लिमहरूले पनि मनाउने गरेको हामीले बिरगन्जमै पनि देखेका थियौँ। दर्जनौ मुस्लिम परिवारहरूले पनि मनाएको हामीले नै न्युज कभर पनि एभेन्युजमा पनि हामीले न्युज कभर विगतको दिनमा हामीले गरेका थियौँ र अब यो क्रम बढ्दै गएर अब यो खास गरिकन हिमालमा त्यति हामी अहिले सुनेका छैनौँ तर काठमाडौँ लगायत तराई मधेस र पहाडी क्षेत्रमा चाहिँ नि व्यापक रूपमा भइरहेको छन् जसले गर्दा एउटा के एउटा राम्रो पक्ष भएको छ भनेदेखि पहाडतिर रहेका जुन मधेसी मूलका व्यक्तिहरू हुनुहुन्थ्यो जसलाई एउटा आफ्नो घरमै आउने जुन बाध्यता एउटा जुन हुन्थ्यो त्यो बाध्यता हटेको छ र उहाँहरू आफ्नै जो जहाँ हुनुहुन्छ त्यहाँ नै यो छठ पर्वको सामग्रीहरू चाहिँ नि सहज रूपमा त्यहाँ पाउन थालेपछि त्यहाँ मनाउन थाल्नुभएको छ। यसरी छठको प्रभाव एउटा राष्ट्रिय प्रभावको राष्ट्रिय पर्वको रूपमा चाहिँ यसको बढेको छ र अहिले यसमा अघि हामीले तपाईँले सुनाउनु न्युजमा भने जस्तै समाचारमा भने जस्तै राष्ट्रपति प्रधानमन्त्री लगायत सबैजनाले शुभकामना दिने विभिन्न राष्ट्रिय नेताहरूले शुभकामना दिने र प्रत्यक्ष रूपले उहाँहरू चाहिँ नि घाटहरूमा गएर चाहिँ नि दर्शनार्थीहरूसँग त्यहाँ गएर आशीर्वाद दिने कामहरू जुन गर्नुहुन्छ त्यसले गर्दा पनि छठको प्रभाव बढ्दै गएको छ। यहाँलाई पनि छठ पर्वको धेरै धेरै शुभकामना। उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा वरिष्ठ संवाददाता महेश दास। बाराको पनि विशेष गरी पर्सा जिल्ला पर्साको पछिल्लो अवस्था के रहेको छ त्यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। छठ पर्वका अवसरमा तराईका क्षेत्रहरूका नदीनाला तलाउहरू यति बेला बेहुली जस्तै सिँगारिएका छन्। अब अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि घाटमा घर घरबाट सामग्री पूजा सामग्रीहरू लिएर जाने क्रम बढिरहेको छ। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यो छठ पर्व सम्पन्न हुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो पर्साबाट हाम्रा वरिष्ठ संवाददाता महेश दास। अब बाँकी खबर। छठ पर्वका अवसरमा मोरङको सीमावर्ती क्षेत्र बक्राहा खोला, चिस्याङ खोला, लोहेन्द्रा खोला, नुना बक्राहा खोला, रतुवा खोला तथा पोखरी लगायतका खोलाहरूमा अहिले युवादेखि बालबालिकाहरू खोलाघाटमा झकी झकाउ गर्न व्यस्त भएका छन्। रङ्गेली, सुनवर्षी, रतुवामाई, धनपाल थान, जहता लगायतका सीमावर्ती क्षेत्रमा रहेको खोला नालाहरू सजी सजाउ गरिएका छन्। छठ बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिने र बुधबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर विधिवत रूपमा सम्पन्न हुने गरेको छ। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, छठ पर्वका आज मुख्य दिन निकै तराईका नदी नाला तलाउहरूलाई बेहुली जस्तै सिँगारिएको छ। तपाईँ भएकै स्थानको पछिल्लो अवस्था के छ? त्यहाँ रौनक कत्तिको छ? सुभाष, अहिले म मोरङ जिल्लाको यो विराटनगर महानगरपालिका स्थित पूर्वमा रहेको सिंहा नदी को प्राङ्गणमा छु र मेरो परिदृश्यमा तपाईँले देख्न सक्नुहुन्छ यो अहिले घाटहरू सजाउने क्रम रहेको छ र अझ भनौँ न एकदमै सजाउने कार्यक्रम बिहानदेखि नै चाहिँ रहेको थियो र अहिले व्रतालुहरू व्रत बस्ने व्यक्तिहरू लगायत छठ माता छठ पर्वमा आस्था राख्ने अन्य श्रद्धालुहरू चाहिँ खोलाको किनारमा आउने क्रम जारी रहेको छ सुभाष। र विशेष गरेर त्यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ
विगतको वर्षहरूमा यसरी अहिले जुन उल्लासका साथ हर्षोल्लासका साथ जुन छठ पर्व यस वर्ष मोरङमा मनाइँदैछ, गत वर्ष यसरी मनाउन पाइएको थिएन, तथापि पनि कोरोनाको कहरलाई मध्यनजर गर्दै यसपालि जुन छठ पर्व मनाइँदैछ एकदमै सुरक्षित तरिकाले मनाउनुपर्ने एउटा चुनौती भने आम सर्वसाधारणको रहेको छ। सुभाष, जसरी तपाईँले अघि भनिराख्नु भएको थियो, अहिले म जुन विराटनगरमा पनि भव्य रूपमा चाहिँ छठ पर्व मनाइने गर्दछ र हजारौँ चाहिँ भक्तजनहरू खोला किनारमा आउने र सूर्य देवतालाई अर्घ दिने एउटा आस्था रहेको छ। र विशेष गरेर सुभाष, पूर्वमा जुन चाहिँ विराटनगरको सिङ्गा खोला रहेको छ, त्यस गरी पश्चिममा केसलिया खोला र सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर ताल पोखरी लगायत कोरोनासँग जतिजना चाहिँ डराइराख्नु भएको छ, उहाँहरूले आफ्नै घरको अगाडि चाहिँ खाल्डो खनेर त्यहाँ चाहिँ पानी जम्मा गरेर जलाशय बनाएर चाहिँ छठ पर्व मान्ने कार्यक्रम रहेको छ। र हामीले बिहानदेखि त्यस्ता धेरै व्यक्तिहरूलाई पनि देखेका छौँ जसले चाहिँ यस वर्ष खोला वा पोखरीमा नगएर चाहिँ घरमै बसेर चाहिँ घरकै आँगनमा चाहिँ खनेर छठ पर्व मनाउनु पर्ने एउटा बाध्यता पनि रहेको छ। र जुन चाहिँ अहिले म देखाउन गइरहेको थिएँ, धेरैजना यहाँ तयारी अवस्थामा हुनुहुन्छ र आफ्नो चाहिँ बनाउन घाट बनाउने क्रम रहेको छ। यहाँ व्यक्तिहरू म एकजना यहाँ देखिएको छ, म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। अर्को शुभ नाम बताइदिनुहोस् न। विशेषजी, तपाईँ विराटनगर कति नम्बर वडाबाट हुनुहुन्छ? 11 नम्बरबाट। अहिले कति बजीदेखि यो घाट बनाइराख्नु भएको छ तपाईँले? दुई दिन लागिसक्यो। कति वर्षदेखि यो छठ पर्व मनाइराख्नु भएको छ तपाईँले? हामी सानो सानो हुँदाखेरि आमा बुवाहरू गर्थे, याद छ तपाईँलाई कति वर्ष लगभग भयो होला भनेर अनुमानमा? मेरो अन्दाजले 35 वर्षदेखि मनाइराख्नु भएको छ। विशेष गरेर यो छठ पर्व चाहिँ किन मनाउनुहुन्छ? अहिले हामी एबी न्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ र लाखौँ दर्शकहरूले तपाईँलाई चाहिँ हामीलाई प्रत्यक्ष टेलिभिजनको मार्फतबाट हेरिराख्नु भएको छ, किन मनाउनुहुन्छ बताइदिनुहोस् त, तपाईँको आस्था कति छ? झन् धान्य जस्तो कि घर परिवारको सुखी शान्ति, तपाईँ सुखी सम्पन्न रहोस् होइन, यो त हाम्रो परम्परा जमानादेखि गरिरहेको छ हजुर, ताकि घर परिवारलाई सबैलाई सुखी शान्ति होस्, सबैलाई घरमा शान्ति होइन राम्रो होस् भनेर। कतिजना तपाईँको परिवारको कतिजना आउनुहुन्छ घाटमा छठ पर्वको लागि, विशेष पूजा आराधना गर्न अथवा भन्नु हेर्नको लागि भयो भने तपाईँको परिवारभित्रैबाट कतिजना आउनुहुन्छ? चार भाइ छु, चारजनाको श्रीमती होइन, अब मेरो बुहारी छ, छोरा छ, नाति नातिना सबै थुप्रै हुनुहुन्छ। जस्तै यो आज तपाईँ यहीँ बस्नुहुन्छ, तपाईँहरू पाल टाँगेर के घर फर्किनुहुन्छ? त्यो पूजाको जति सामग्री हुन्छ नि सबै साल हेरिरहेको छु, अनि अरू त सबै गइहाल्छ। म अब 4-5 जना जेन्ट्सहरू हजुर पक्कै पनि दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका थियौँ र हामी देख्न सक्छौँ यो सिङ्गा खोलाको किनार रहेको छ र यो किनारलाई अहिले बेहुली चाहिँ सजाइएको छ र यहाँ मात्र होइन मोरङ जिल्लाको थुप्रै जुन सीमावर्ती क्षेत्रहरू रहेको छ, रथुवा माई नगरपालिका, सुनबर्से नगरपालिका, धनपालथान गाउँपालिका, त्यस गरी जहदा गाउँपालिका लगायतको चाहिँ सीमावर्ती क्षेत्रमा छठ पर्व धुमधामका साथ मनाइरहेका छ र हजारौँ भक्तजनहरू श्रद्धालुहरू चाहिँ आज खोला किनारमा जलाशयमा चाहिँ आउने क्रम रहेको छ र खोला किनारमा गइसके पश्चात चाहिँ त्यहाँ आज चाहिँ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने जुन कार्यक्रम रहेको छ, त्यसरी भोलि बिहान उदाउँदै गरेको सूर्यलाई चाहिँ अर्घ दिने कार्यक्रम रहेको छ। सुभाष, यहाँ देख्न सक्छौँ बालबालिकाहरू पनि यहाँ निकै नै हुनुहुन्छ। म एकजनासँग कुराकानी गर्न चाहन्छु, तपाईँको शुभ नाम बताइदिनुहोस् त। अंशुजी, कहाँदेखि आउनु भएको छ? कति वर्ष पुग्नु भयो? 10 वर्ष पुग्नु भयो। मम्मीहरू पनि आउनु भएको छ, बुवाहरू? कहाँ छ तपाईँहरूको घाट? पनि गर्नुहुन्छ भनेर बताइराख्नु भएको छ र पक्कै पनि हामीले उहाँसँग हेर्न सक्छौँ बालबालिका लगायत वृद्ध लगायत अन्य महिला
एवं पुरुषहरूको पनि सहभागिता रहेको छ सुभाष र हस् वीरेन्द्र यहाँलाई छठ पर्वको धेरै धेरै शुभकामना उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह र छठ पर्वको रौनक मिथिला अञ्चल तराई क्षेत्रमा नभइकन पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा पनि उल्लासमय रहेको छ र आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि चार दिने छठ पर्व समापन हुन्छ र यस विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला दर्शकप्रिय मिथिला अञ्चल लगायत तराई क्षेत्र मात्र नभइकन काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा पनि यति बेला छठ पर्वको रौनक छ उल्लासमय रहेको छ दसैँ तिहारलाई बिदाई गरेसँगै छठ पर्व सुरुवात भएको थियो भने छठ पर्वको आज तेस्रो दिन रहेको छठ पर्वको पहिलो दिन नहाए खाए विधि गरियो भने दोस्रो दिन खरना गरिएको थियो छठ पर्वको आज तेस्रो दिन अर्थात् मुख्य दिन आज नदी तलाउमा बनाइएको घाटमा पुगेर छठी मातालाई अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर यो पर्व मनाइन्छ भने भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर यो पर्व समापन गरिन्छ र पछिल्लो समय यो पर्व तराईमा मात्र केन्द्रित रहेको छैन पहाड त्यसै गरी काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पनि उल्लासमय पर्व यो पर्व मनाइन्छ र यस विषयमा थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ काठमाडौँको गौरीघाटबाट हाम्रा संवाददाता शीतल रिजाल शीतल छठ पर्वको आज तेस्रो दिन अर्थात् मुख्य दिन गौरीघाटमा पनि केही दिनदेखि नै त्यहाँ सजावटका कामहरू भइरहेको थियो घाटहरू निर्माण गर्ने कार्यहरू भइरहेको थियो भने आज त्यहाँको उल्लास कस्तो छ रौनक कस्तो छ त्यो सँगसँगै राष्ट्रपति आउने कुराकानी पनि रहेको छ के छ त्यहाँ रौनक त्यहाँको माहौल कस्तो छ पक्कै पनि सुभाष आज हामी नेपालीहरूको एउटा महत्त्वपूर्ण छठ पर्वको मुख्य दिन हो आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज छठ पूजा गर्ने गरिन्छ र देशैभरि आज छठ पूजाको रौनक देखिएको छ निकै हर्षोल्लासका साथ यस वर्ष कोरोना महामारी केही मत्थर भएका कारण निकै हर्षोल्लासका साथ देशैभरि छठ पूजाको हर्षोल्लासका साथ छठ पूजा मनाउन थालिएको छ र यति बेला त्यही रौनक र यहाँको तयारी यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनको लागि यति बेला हामी काठमाडौँको गुहेश्वरी स्थित गौरीघाटमा आइपुगेका छौँ यहाँ पनि निकै हर्षोल्लासका साथ यस गौरीघाट क्षेत्रमा पनि छठ पूजाको व्यापक तयारी भइरहेको छ यहाँ जति पनि व्यक्तिहरूले यस गौरीघाट क्षेत्रमा 675 घाटको व्यवस्था गरेको थियो छठ पूजाको लागि भने अहिलेसम्मको अवस्थामा झन्डै 500 घाट बुक भइसकेको भनेर पनि हामीले जानकारी पाएका थियौँ र यहाँ अब 3 समयमा राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी हुने भएका कारणले गर्दा पनि यहाँ निकै बाक्लो उपस्थितिमा नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी नेपाली आर्मी त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा त्यसै गरी राष्ट्रपति कार्यालयबाट उपस्थित सुरक्षाकर्मीहरूको उपस्थितिमा यहाँ सुरक्षा व्यवस्था एकदमै कडाइ गरिएको छ राष्ट्रपतिलाई स्वागत गर्नको लागि यस गौरीघाट क्षेत्रमा निकै धुमधामका साथ तयारी भइरहेको छ भने यस गौरीघाट क्षेत्रमा राष्ट्रपतिको स्वागतको लागि रातो कार्पेट ओछ्याउने कार्य भइरहेको छ र कोरोना महामारीको अझै पनि केही कायमै रहेको कारणले गर्दा यहाँ विभिन्न सङ्घ संस्थाहरूले कोरोना महामारीसँग सम्बन्धित रहेका स्वास्थ्य मापदण्डहरूलाई को व्यवस्था गरिएको अवस्था छ त्यस गरी राष्ट्रपति आउने भन्ने बित्तिकै त्यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छ त्यस लगत्तै राष्ट्रपति आइसके पछाडि त्यहाँ के कस्ता कार्यक्रम रहेको छ राष्ट्रपति पूजा आजका लागि त्यहाँ व्रतालुहरूसँग कुराकानी या भेटघाट गर्नका लागि मन्दिरमा दर्शन गर्नका लागि आउने कार्यक्रम रहेको छ कति समय चाहिँ उनले त्यहाँ बिताउने भनिएको छ केही जानकारी छ पक्कै पनि सुभाष यहाँ गौरीघाट क्षेत्रमा 3 समयमा हामीले पाएको जानकारी अनुसार 3 to 3:30 समयसम्म यस गौरीघाट क्षेत्रमा राष्ट्रपति आइपुग्ने भनेर हामीले जानकारी पाएका थियौँ त्यसै गरी यस गौरीघाट क्षेत्रमा राष्ट्रपति आइपुगिसकेपछि यहाँ 2 छठी माताको मूर्ति राखिएको छ ती दुवै मूर्तिहरूमा दीप प्रज्वलन गरेर यस छठ पूजा विशेष समारोहको यो गौरीघाट क्षेत्रको समुद्घाटन गरिसकेपछि राष्ट्रपतिले यहाँ भएका व्रतालुहरूसँग भेटघाट गरेर यहाँ छठी माताको दर्शन गरेर यहाँ यस क्षेत्रको अवलोकन गरेर झन्डै
यहाँ 15-20 मिनटको समय यस गौरीघाट क्षेत्रमा बिताइसकेपछि यहाँबाट राष्ट्रपति विद्यादेवी भण्डारी कमल पोखरी प्रस्थान गर्ने भन्ने कार्यक्रम रहेको भनेर पनि हामीले राष्ट्रपति कार्यालयका सुरक्षा कर्मीहरूबाट जानकारी पाएका थियौँ। सुभाष शीतल, तपाईँ खबर सङ्कलनका लागि त्यहाँ पुगिरहँदा त्यहाँ उपस्थित भक्तालुहरू व्रतालुहरूको प्रतिक्रिया केही लिनुभएको छ? अघिल्ला वर्षहरूमा कोरोना संक्रमणका कारण यसरी धुमधामका साथ यो पर्व मनाउन पाइरहेका थिएनन् भने यसपालि कोरोना संक्रमण दर कम हुँदै गइसकेपछि घाटहरूमै पुगेर सजी सजाउ गरिएका घाटमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर उदाउँदो सूर्यलाई अर्घ्य दिएर यो व्रत समापन गर्दैछन्। उनीहरूको उल्लास कस्तो रहेको छ? प्रतिक्रिया केही छ? पक्कै पनि सुभाष, गत वर्ष हामीले कोरोना महामारीको त्रासका कारण त्यति हर्षोल्लासका साथ यो छठ पर्व मनाउन पाएका थिएनौँ र यस वर्ष कोरोना महामारी केही मत्थर भएका कारणले गर्दा देशैभर निकै हर्षोल्लासका साथ छठ पर्व मनाउन थालिएको छ र यहाँ उपस्थित व्रतालुहरूसँग हामीले केही बेर अगाडि गरिएको कुराकानी अनुसार यस वर्ष अन्य वर्षहरूमा भन्दा यस गौरीघाट क्षेत्रमा अझै व्यवस्थित तरिकाले घाटको व्यवस्था गरिएको र यहाँको व्यवस्थापन पनि विगतका वर्षहरूमा हामीले देख्दै आएका वर्षहरूमा भन्दा पनि यस वर्ष अझ व्यवस्थित देखिएका कारणले गर्दा र कोरोना महामारीसँग कम भएकै भए पनि आफूहरूले स्वास्थ्य मापदण्ड अपनाएर भए पनि यस छठ पर्वलाई मनाउन पाउँदा निकै खुसी लागेको भनेर अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका थियौँ। सुभाष हवस्, कुराकानीका लागि धन्यवाद। यहाँलाई छठ पर्वको धेरै धेरै शुभकामना। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल, काठमाडौँको गौरीघाटबाट प्रत्यक्ष प्रसारण मार्फत छठ पर्वका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र 3 बजेपछि राष्ट्रपति विद्यादेवी भण्डारी पनि छठी माताको दर्शन गर्नका लागि त्यहाँ पुग्ने कार्यक्रम रहेको छ। यसै सन्दर्भमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अब बाँकी खबर। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई भारत सरकारले भारतीय सेना अध्यक्षको मानार्थ दर्जानी प्रदान गरेको छ। भारतका राष्ट्रपति रामनाथ कोविन्दले प्रधान सेनापति शर्मालाई आज राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा भारतीय स्थल सेनाध्यक्षको मानार्थ दर्जानी चिन्ह प्रदान गरेका हुन्। राष्ट्रपति भवनमा भारतका रक्षा मन्त्री रामनाथ सिंहसहित मन्त्रीहरू, दिल्ली स्थित नेपाली राजदूतावासका कूटनीतिज्ञ, भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाडे लगायत सैन्य अधिकारी उपस्थित रहेका थिए। नेपाल र भारतबीच एक अर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। नेपालका तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई विक्रम सम्मत 2026 पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको थियो। यसअघि भारतीय स्थल सेनाध्यक्ष नरवाडेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा प्रदान गरेका थिए। शर्माले मैत्रीपूर्ण सम्बन्ध बढाउन गरेको योगदान र उनको प्रशंसनीय सैन्य कौशल भारतसँगको साथ लामो मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ गर्न उनको अपार योगदानको सम्मानमा मानार्थ सेनाध्यक्षको सम्मान प्रदान गरिएको भारतीय सेनाले जनाएको छ। भारतीय समकक्षी नरवाडेको औपचारिक निमन्त्रणामा शर्मा बुधबार भारत गएका थिए। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको आज 107 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका उनी निष्ठाको राजनीति गर्ने व्यक्तिका रूपमा परिचित रहेका छन्। जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गरेको आग्रहमा सिंहले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्र पार्टीमा जन्मिएका उनको 2054 साल असोज 2 गते निधन भएको थियो। सिंहले 1997 स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि सिंह लगायत नेतालाई तत्कालीन सरकारले जेल हालेको थियो। 2007 साल अघि नै जेल फोडेर भागेका गणेशमान सिंहले भारतमा अर्का नेता बिपी कोइरालासँग राजनीतिक सम्बन्ध विकास गरेका थिए।
नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सरकारले पहल गर्नुपर्ने बताएका छन्। गणेश मान सिंहको 107 जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले यस्तो धारणा व्यक्त गरेका हुन्। न्यायालयमा देखिएको समस्याको कारण जनतालाई असुविधा भएको भन्दै उनले कुनै व्यक्तिको स्वार्थका लागि जनताले दुःख पाउन नहुने बताएका छन्। न्यायालयमा देखिएका समस्या त्यही भित्रबाट समाधान होस् भनेर मात्र नहुने उनको भनाइ छ। सरकार यस विषयमा मुखदर्शक भएर बस्न नमिल्ने उनले बताएका छन्। यीहरूले चाहिँ प्राप्त गर्नुपर्ने सेवा यो चाहिँ प्राप्त नभइरहेको बेलामा सरकारले चाहिँ मुखदर्शक भएर त बस्नु भएन नि। त्यसमा मिलाउनको लागि के गर्नुपर्छ त्यो पनि मैले भने, जे हामी चाहिँ समस्या छ त्यो समस्यालाई चाहिँ पहिचान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनलाई संविधानको भावना र मर्म अनुसार विधान अनुसार विधि अनुसार गर्दाखेरि राम्रो हुन्छ। त्यही फरक प्रसङ्गमा उनले सत्ता गठबन्धनले बनाएको राजनीतिक समन्वय समिति आवश्यक नभएको बताएका छन्। सरकारका कामकाजमा सहज बनाउन भन्दै सत्तारूढ दलहरूले कङ्ग्रेस नेता रामचन्द्र पौडेलको नेतृत्वमा समन्वय समिति बनाएका छन्। तर कङ्ग्रेसका नेता सिंहले भने सरकारलाई नियन्त्रणमा राख्न खोज्ने नियत अनुसार समिति बनाइएको भन्दै उनले त्यसको औचित्य नरहेको बताएका छन्। मकवानपुरको हेटौँडामा गैराती ट्रक र बस आपसमा ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 16 घाइते भएका छन्। जनकपुरबाट काठमाडौँतर्फ आइरहेको NA7X876 नम्बरको रात्रि बसलाई विपरीत दिशाबाट आइरहेको प्रदेश 20301X5035 नम्बरको ट्रकले गैराती हेटौँडास्थित नवलपुरमा ठक्कर दिँदा बसमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने दुवै यात्रु बसमा सवार रहेका थिए। मृतक दुवै पुरुष हुन्। मृतकको शनाखत भइसकेको छैन। दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता जयश्वर रिमालले जानकारी दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पहाडी भेगमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।